गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृचरण कमलेभ्यो नमः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा। गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञान शक्ति समारूढ़ा पतन्ते नरकार्णवे। इद्यतभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। परमानंद परम आनंद सुखमय श्री हरि का मंगल्यमय कथा रसामृत रसास्वादन करते श्रवण लाभ करी अनुभव का समादरणीय भक्त वृंद हरमा। जय श्री राधे। सर्वदा जय JNN 80 टेलीविजन एवं AP1 टेलीविजन बाट प्रसारित साधना संजीवनी कार्यक्रम यहाँ सबैलाई स्वागत छ। जय श्री राधे। गोविंद हरे गोपाल हरे गोविंद हरे गोपाल हरे। जय जय प्रभु दीन दयालु हरे। जय जय प्रभु दीन दयालु हरे। श्री राम हरे घनश्याम हरे। प्रभु भक्ति बिना सुख छैन भरे। प्रभु भक्ति बिना सुख छैन भरे। श्री कृष्ण गोविंद हरे मुरारे। हे नाथ नारायण वासुदेव कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। पुराण पुरुषोत्तम भगवान की जय। वृंदारण्यम कल्पद्रुमाद श्रीमत रत्नगार सिंहासनस्थौ श्री श्री श्रील गोविंद देवो पृष्ठलीभि सेव्यमानौ स्मरामि। पशुपतिनाथ भगवान की जय। जुगल सरकार भगवान की जय। सीताराम भगवान की जय। जय जय श्री राधे श्याम। नवयोगेश्वर संवाद अंतर्गत कवि महाराज जी तत्व ज्ञान को बोधन राजालाई श्रवण गराउँदै हुनुहुन्छ। जिज्ञासा गर्नुभएको छ राजा विदेह निमिले र उहाँले आज्ञा भयो
अविद्यमानोऽप्यवभाति द्वयोर्धातुर्धिया स्वप्न मनोरथौ यथा तथा तत्कर्म संकल्प विकल्पकं मनो बुधो निरुध्याद भयं ततः स्यात् श्रृण्वन् सुभद्राणि रथाङ्गपाणिर्जन्मानि कर्माणि च यानि लोके गीतानि नामानि तदर्थकानि गायन् विलज्जो विचरेद संगः एवं व्रतोऽसो प्रियनाम कीर्त्यः जातानुरागो द्रुतचित्त उच्चैः असत्यतो रोदति रौदिकायः तन्माधवान्नृत्यति लोकवाह्यः। अथवा हे राजन, अविद्यमानो अविद्याका कारणले गर्दा जनहरू असाध्यै दुःख पाउँदछन्। कस्तो हुन्छ भने स्वप्न मनोरथै, मनोरथ जति पनि इच्छा अभिलाषाहरू गरिन्छन् यी स्वप्नका तुल्य हुन्छन् अथवा स्वप्न जागेपछि नष्ट हुन्छ। यस्तै प्रकारद्वारा हामीले गरेका सङ्कल्प विकल्पहरू पनि यिनीहरू अविद्याका कारणले नै यही अनुसारको फल लाग्दछ। किनकि ज्ञानद्वारा भगवान परमात्माको दिव्यतालाई जनले प्राप्त गर्दछन् भने अविद्याका कारणले जगतलाई प्राप्त गर्दछन्। त्यसैले अविद्यमानो, अविद्या नै सर्वोपरि भएको हुनाले जनहरू त्यतैतिर लाग्दछन्। तर अविद्यालाई उज्यालो प्रकाशित नभएसम्म हे राजन कल्याण हुन सक्दैन। तर अविद्यालाई, अध्यारोपणालाई उज्यालो गर्नका लागि जन्मानि कर्माणि च यानि लोके, अथवा जन्म कर्मका लोकालोकमा अथवा जन्म जन्मान्तर जनहरूले जो कार्यहरू गरेका छन् नि त्यसैको आधारमा सुख वा दुःखको निर्माण बन्छ। त्यसैका आधारमा जन्म प्राप्त हुन्छ, त्यसैका आधारमा भोगादि प्राप्त हुन्छन्। त्यसै प्राप्त भएको होइन राजन। यो अहिले हजुर यस समयमा भू राज्यको अध्यक्ष हुनुहुन्छ, राजा हुनुहुन्छ, राजा विदेह हुनुहुन्छ। तैपनि यहाँको मनमा भगवानको कीर्ति गाउने मन लागो, भगवानका लागि पुण्य कर्म गर्न मन लागो, भगवानका मङ्गल वचनहरू श्रवण गर्न मन लागो र सबै जन्मात्र भगवानका हुन् भनेर सम्पूर्ण प्रजाहरूका लागि यथेष्ट भोजन गरून् भन्ने भावना हजुरको पैदा भयो। तैपनि यतिले पुग्दैन भनेर तत्त्व ज्ञान जान्नका लागि मनुष्यमा भएको छ। यही त भाग्यको उदय हो। जब शुभमय सङ्कल्पको विचारको उदय हुन्छ, सङ्कल्प विकल्पको उदय हुन्छ, त्यो समयमा जनहरू भ्रमित पनि हुन सक्छन्। तर सङ्कल्प यदि राम्रो उदय भयो भने ब्रह्म मुरारी शूद्रार्पित लिङ्गम निर्मल भाषित शोभित लिङ्गम जन्मदा दुःख विनाशन लिङ्गम तत्प्रणमामि सदा शिव लिङ्गम। अथवा यो शरीरै लिङ्ग शरीर हो, यो शरीरै शिव स्वरूप हो, यो शरीरै ब्रह्म स्वरूप हो, परमात्माको हो। त्यसो ऊ बाहेकको भिन्न त छैन। तर सङ्कल्प र विकल्पका आधारले भ्रान्ति भइदिन्छ अनि दुःख साध्यै त्यही अनुसारको फल लाग्छ अनि दुःख वा सुख अनन्त कोटि पर्दछ। तर जब गुरु प्राप्त हुन्छ, असाध्यै यो हृदय कमलमा केही जानु, बोधन गरौँ, तत्त्व ज्ञान गरौँ भन्ने भावना जब पैदा हुन्छ, वैराग्य शतकमा हामी प्रवेश गर्दछौँ राजन। वैराग्य शतकमा जति बेला हामी प्रवेश गर्दछौँ राजन, त्यही समयमा, त्यही पुण्यमय समयमा यो सबै प्रकारका आनन्दमय वस्तुहरू प्रवेश गर्दछन्
र गुरुको प्राप्तज्ञ हुनका साथमा, गुरु मिल्नेका साथमा को गुरु हो त्यो? कृष्णम वन्दे जगत गुरुम। त्यो साक्षात भगवान परमात्मा नै गुरु हो, ज्ञान हो। उसलाई जान्नु नै ज्ञान हो, उही ज्ञानी हो। अब त्यो जानेपछि के भयो भन्दा ऊ पनि कृष्ण स्वरूपै भएन त। त्यसैले कृष्णको दास कृष्णै ईश्वरी हुन्छ, रामको दास रामै ईश्वरी हुन्छ, हरिको दास हरि स्वरूपै हुन्छन्। सनक सनन्दन सनातन महामुनिहरू हरिका स्वरूप भन्दा पनि माथि छन्। त्यसैले जय विजयलाई उहाँहरूले श्राप दिनुभएको थियो। त्यो श्राप दिँदा उहाँहरूलाई हामी यत्रा ठुला भगवानका अगाडि बसेका हौँ, हामीलाई श्राप कसरी लाग्यो भन्न सकेन। भगवानले अनुमोदन गरिदिनु हो। जब मलाई प्राप्त गर्नका लागि सारा प्रकारका सुख शैलहरू परित्याग गरेर अघोर जङ्गलमा बसेर संसार रूपी मायालाई जितेर म परमात्मालाई भेट्न योगेश्वरहरू आउनु भएको छ, दर्शन गर्नका लागि आउनु भएको छ, चरणको सुगन्ध लिन पाल्नु भएको छ। तिमीहरूले चिनेनौ। त्यसैले उहाँले जे भन्नुभयो त्यो ठिक हो भनिदिनुहुन्छ। तपस्या गर, तपस्या गर, अभ्यास गर, त्यसपछि थाहा हुन्छ महात्माको रहस्य के हो। त्यसपछि थाहा हुन्छ भक्तवृन्दहरूले कति धेरै प्रयत्न पूर्वक मेरो भजन गर्दा रहेछन् भनेर। अहंकारका कारणले, धनमा आरूढ भएका कारणले, मदनमत्त भएका कारणले अर्थदोषम न पश्यति न पश्यन्तो मरान्मत्तो अर्थदोषम न पश्यति। त्यसो हुनाले अन्धो भएर धन सम्पत्ति ऐश्वर्य आदि सुख समृद्धका कारणले देखिएन भन्दैमा हुन्छ र? जे पनि बोलेर हुन्छ? त्यसैले उहाँले जे भन्नुभयो सही अनुसार तिमीहरूले भोग्नुपर्छ भनेर अनुमोदन गर्नु। किनकि भगवानले आज्ञा भएको छ अहम भक्त पराधीन हो। त्यो भक्त जस्तो सुकै होस् नि, त्यो भक्तको भावनासँग ऊ जोडिएको हुन्छ, भक्तको परम मङ्गलमय यससँग ऊ जोडिएको हुन्छ, न कि लेनदेनसँग। जसरी भगवानले बारम्बार भक्तलाई हेर्नुहुन्छ, भक्तले भगवानलाई हेर्दछ। यसैले हे राजा विधेय, हजुरले भयम जब डरको संसारमा औषधि छ भने केवल भज नारायण भज नारायण भज नारायण राम विभो, भज नारायण भज नारायण भज नारायण राम विभो भन्नुहोस् बारम्बार। अविद्या आफै भाग्दछ, अविद्या आफै कहाँ जान्छ जान्छ, अविद्या रहन सक्दैन। भयम संसारको डरलाग्दो संसार हो। संसार कुन प्रकारले डरलाग्दो भन्दाखेरिमा उस्तै दुरुस्तै झनै राम्रो बुट्टादार कलाकार भरिएको राम्रा राम्रा गीतहरू सुन्न पाइने छ संसार। तर त्यसको वास्तविक हामी जहाँ हिँड्दै गयौँ खोज्दै गयौँ भने त्यसको फेद पनि छैन, टाउको पनि छैन, केही पनि छैन। बिचैमा हराउँछ त्यो। किन हराएको भन्दाखेरिमा यसको आश्रय नै छैन। यो बिचमा उत्पत्ति भएको, बिचैमा हराउँछ। स्वार्थका लागि भेट भएको थियो, स्वार्थ सकिएपछि हराउँछ। हो, यसलाई हामी संसार भन्छौँ अविद्याका कारणले। यो यहाँ भयम, यहाँ शरीर जहिले पनि डर हुन्छ। उसको उसलाई डर छ, उसको उसलाई डर छ, उसको उसलाई डर छ, उसको उसलाई डर छ। डरै डर। किन भन्दाखेरिमा भयम दिया अभय प्राप्त गर्नका लागि बारम्बार अभय चरणारविन्द युगल वासुदेवको भजन गाउनु पर्दछ, वासुदेवको कीर्ति गाउनु पर्दछ, कथा श्रवण गर्नु पर्दछ। कथावसाने निज लाभ पूर्णम प्रेमागतम भागवतम शनैः शनैः। नभा कथावसाने, कथाको यो दिव्यमय स्वरूपमा योगेश्वरहरू बारम्बार मन मन भगवानको नाम उच्चारण गरिरहनु भएको छ। यसरी मन लाग्ला त सज्जनवृन्दहरू बडो कठिन छ, लगाउनु पर्छ। हामी भौतिक जगतको 21औं शताब्दीमा दौडिरहेका छौँ। सारा प्रकारका सुख सम्पदाहरू हाम्रा अगाडि कति हो कति आएका छन्। न कि शरीर गएको, शरीरको आयु गएको, क्षण भएको समय कोही पत्तो छैन। हामी के गर्दछौँ त्यो पनि पत्तो छैन।
तर भगवानले आज्ञा हुन्छ योभन्दा 79 गुणा भगवानको आधुनिकता अगाडि गइसकेको छ। त्यसैले भक्तवृन्दहरू 21औं शताब्दी होइन ती महात्माहरू त्योभन्दा धेरै अगाडिको हेरिरहनु भएको छ, धेरै अगाडि पुगिसक्नु भएको छ असली वस्तुहरूलाई खोजेर। किनकि सत्यम ब्रुयात प्रियम ब्रुयात 21औं शताब्दीमा जनहरू यत्तिका भए, 22औँमा कस्ता हुने, अब 35 वर्षमा ती जनहरूको मन मस्तिष्क कस्तो बन्ने। किनकि मन मस्तिष्कका अधिष्ठा को छ भन्दा अधिष्ठा नारायण परमात्मा हुनुहुन्छ। तद्रूप भएका योगीजनहरूले बारम्बार हृदय कमलमा यो माथि ब्रह्मरन्ध्रमा केवल परमात्मालाई एकाकार भएर प्राणवायु खिचेर तपस्या गर्नुहुन्छ। कारण किन भन्दाखेरिमा त्यसमा अखण्ड सुख छ। परको दृष्टि भगवानको भजनालम्बीहरूसँग हुन्छ, उसले पछिको कुरा गरिरहेको हुन्छ। हामी 21औँको अहिले भर्खरको कुरा गरिरहेका छौँ। हामीले 21औं शताब्दीमा घरमा खाना नबनाउने, बाहिर गएर खाने। हामीले विशेष प्रकारका जनहरू आफ्ना जनहरूलाई मान नगर्ने, परकालाई गएर गर्ने, उल्टो उल्टो सिक्दै आऊ हामी। तर त्यसो होइन सज्जन वृन्दहरू। फेरि आफू जन्मेको, आफूलाई जन्माएको आफ्नो ठाउँ, आफ्नो धरती, आफ्नो घर व्यवस्थालाई दह्रो बनायौँ भने 21औं शताब्दी 22औं शताब्दी हाम्रो लागि ज्वाजल्यमानमय बन्छ, कल्याणमय हुन्छ। हाम्रा सन्ततिहरू राम्रा हुन्छ। त्यसो हुनाले बुद्धिन्द्रिय मना प्राण अस्थितो जनकेन्द्रिय, बुद्धि इन्द्रियका गतिहरू, कर्मेन्द्रियका गतिहरू सर्वदा आफ्ना आफ्ना गच्छे अनुसार दौडिरहेका हुन्छन्। अनि त्यही भएर यो संसार के छ राजन भन्दाखेरिमा डरलाग्दो भएको हुनाले, भयम दिति अथवा भयम डरलाग्दो भएको हुनाले त्यसको आश्रय तन्मया यातो बुध आवचेतम भक्तैक एशम गुरुदेवतात्मा। र एक दिन भक्तका शरीरमा चढेर भगवान पाल्नुहुन्छ, भक्तका शरीरमा चढेर भगवान पाल्नुहुन्छ। ऊ पनि त्यस्तै हो, ऊ पनि त्यस्तै हो, ऊ पनि त्यस्तै हो, ऊ पनि त्यस्तै हो, ऊ पनि त्यस्तै, गुरु पनि त्यस्तै हो। हामी भन्छौँ नि त्यस्तै होइन सज्जन वृन्दहरू, त्यस्तै होइन। किनकि ऊ उस्तै शरीर पो उस्तै हो। उसँग ज्ञान जुन छ त्यो ज्ञान त म हुँ, म बोल्दैछु, म तिम्रो कल्याणका लागि वाचन गरिरहेको छु। त्यसो हुनाले त्यो ज्ञानलाई आलोकित गर्नका लागि जरुरत छ, प्रकाशित गर्नका लागि जरुरी छ, ज्ञान अनुसार चल्नका लागि बडो जरुरत छ भन्ने जानले बुझ्नु पर्दछ। गुरु परमात्मा हुनुहुन्छ, गुरु देवता हुनुहुन्छ। र त्यो गुरुलाई प्राप्त गर्न सकेको खण्डमा, प्राप्त भएपछि, ज्ञान प्राप्त भएपछि, ज्ञान रूपी गुरुलाई प्राप्त गरेपछि संसारको भय कहिल्यै पनि हुँदैन भनेर आज्ञा हो। श्रीमन सुभद्राणी, हामीलाई सुन्नका लागि गीत धेरै प्रकारका मनपर्छ राजन। के सुन्न मन लाग्छ भन्दाखेरिमा गीत गाउने बेला भयो भने हामी हजारौँ नाच्न जान्छौँ, भजन गाउने बेला भयो भने उठेर निदाउँदै हाई हाई गर्दै अर्कोतिर जान्छौँ। कारण किन भन्दा भजनले तपाईँलाई लाभ गर्थ्यो, भजनले त्यो गीत धेरैवटा गाउन सक्ने शक्ति र सामर्थ्य दिन्थ्यो। तर हामीलाई भजौवती यसैव धातु सेवायां परिकीर्तितम तस्मात् सेवबुधै प्रोक्तः भक्ति साधन भूयसी, अथवा भक्ति साधन दिव्य हो भन्ने विषय हाम्रो मन मन्दिरमा कम भयो। ज्ञान कम भएको कारणले अरू गीतहरू गायौँ। तर योगेश्वरले आज्ञा हुन्छ सुभद्राणी राम्रो गाउनुहोस्, मिठो स्वरले गाउनुहोस्, सेवा भगवान परमात्माको गर्नुहोस्। जन्मानि कर्माणि च यानि लोके यो जन्म कर्म च मे दिव्यम मेवं यो वेति तत्त्वतः यो विकम्पेन योगेन युज्यते नात्र संशयः। अथवा भगवान श्री कृष्णचन्द्र देव प्रभुले गण्डीवधारी अर्जुन पार्थलाई भन्नुभयो, हे बाबु तद संकल्प यो के छ? अनेक प्रकारको कुरा भन्दाखेरि तदर्थ साह्रै दिव्य र कल्याणमय छ। त्यसैले जन्म कर्म च मे दिव्यम एवं यो वेति तत्त्व, तत्त्वलाई जानेपछि जन्म कर्म आफै दिव्य भइहाल्छ। जन्मेको पनि राम्रो भयो, काम गरेको पनि राम्रो भयो, हिँडेको पनि राम्रो भयो, चलेको पनि राम्रो भयो, बुझेको पनि राम्रो, बुझाक सब राम्रो। जन्म कर्म च मे दिव्यम
मेवं यो वेति तत्त्वतः। अथवा मेरो जन्म, मेरो लीलाहरू, मैले गरिएका कर्महरू, मैले रचेका रचनाहरू, गरिएका सृष्टिहरू सब दिव्य छन्। यो मेरो फुलबारी हो। एउटै प्रकारको फुल फुल्छ र? हजारौं प्रकारका फुल हुन्छन् एउटा वनमा गएर हेर्नुहोस्। यस्तै प्रकारद्वारा मेरा फुलबारीमा फुल धेरै प्रकारका छन्। तर फुलको माली भनेको म एउटा वासुदेव हुँ। म एउटा वासुदेव हुनु भएको हुनाले मैले सबै फुलहरूलाई बराबर तरिकाले सेवा गर्दछु। तर आफ्नो कर्म गति अनुसार कोही बिचैमा मरेर जान्छन्, कोही फुल्दै नफुली मरेर जान्छन्, कोही फुलेर ढकमक्क भएपछि फुलेर जान्छन्, जो फुलेर सर्व आनन्द दिइसकेर फेरि जाने गर्छन्, कोही टिपेर भगवानका चरणमा अर्पण हुन जान्छन्, कोही चाहिँ फुलेर पनि त्यही कुहिएर जान्छ। यो पनि भाग्यको कुरा हो। त्यसैले देवकी महारानी जब दधि मन्थन गर्दै हुनुहुन्थ्यो, उहाँका यी कुण्डलहरू हल्लिँदै थिए। प्रभुलाई दर्शन गर्न जानका लागि, छुनका लागि इच्छा गरिरहेका थिए। यहाँ लगाएको मालती, चम्पा, चमेलीका फूलका गुच्छाहरू झरिरहेका थिए। प्रभुलाई दर्शन गर्न जाँ, यहाँ झुन्डेर के गर्नु, हल्लिएर देखिएर। यदि प्रभुलाई चढाउन पाए, उसलाई छुन पाए, आफू धन्य हुन्थ्यो भन्ने पुष्प केशरहरूले, फुलले यस्तो सोचिरहेको छ। किनकि सम्पूर्ण प्रकारका आश्रयका सिन्धु, दयाका सागर भगवान नै हुनुहुन्छ। अविद्याका कारणले त्यो परमात्मालाई देख्न सक्दिन। त्यसैले भगवानले आज्ञा हो, मेरो जन्म कर्म सारा स्वभावहरू के छन्, दिव्य छन्, आनन्दमय छन्, प्रकाशित छन्, प्रकाश पुञ्जले भरिएका छन्। गीतानि नामानि तदर्थकानि गायन विरज्यो विचरेद सङ्गः। अथवा ती महामुनि जनहरू के गर्दछन् भन्दाखेरिमा त्यो जानेर जन्म कर्म भगवानका दिव्य स्वरूपलाई बोधन गरेर आफू पनि एक रस भएर सङ्गबाट रहित हुन्छन्। सङ्गबाट रहित भन्ने अर्थले भन्दाखेरि उसमा लागिसकेपछि, उसको एजन गर्दै गएपछि, त्यो परमात्माको शरण स्वीकार गरेपछि अलोन एक्लै हुँदै आउँछ। अहिले छोड्दै जान्छन्, किनभने त्यो स्वार्थ हुँदैन। जहाँ स्वार्थ छैन त्यो जीव एक्लो हुन्छ। जहाँ स्वार्थ भरिएको छ त्यहाँ हजारौं जनहरूको उपस्थिति हुन्छ। सबैसँग मान्य हुन्छ, मान्य हुँदैन। भगवानले आज्ञा भयो। त्यसैले म सर्वदा एको ब्रह्म द्वितीय नास्ति भन्छन्। मलाई एउटै भएको हुनाले कोही पनि मसँग मिल्न प्राय आउँदैन। आउँछौ भन्छन्, अलिक तलतिर आएर सबै फर्केर जान्छन्। कोही त्यहीँ धरणीमै फर्केर जान्छन्, कोही अलिक माथिसम्म आउँछन्, कोही तेतम लोकम स्वर्गलोकम विशालम क्षीणे पुण्ये मर्तलोके विसन्धि एवं तरी धर्म मनो प्रपन्ना गतागतं काम कामा लभन्ते। अथवा कसैले काम वासनालाई प्राप्त गरेर यस्तो प्रकारले लागिरहेका हुन्छन्। जनहरू आफ्ना आफ्ना गति अनुसारको दिव्यताहरू प्राप्त गरिरहेका हुन्छन्। त्यसैले हे राजन, विचार गरेर दिव्य त्यो परमात्माको चरण आश्रय ग्रहण गर्नु नै जीव मात्रको परम कल्याणको विषय हो। त्यसमा अलिकति विचारशील जनहरूले विचार गर्नुपर्ने के छ भने, सुभद्राणी रथाङ्ग पाणे, सुभद्राणी रथाङ्ग पाणे, रथमा आरूढ भएर मनलाई विचलित गराइरहनु भएका पार्थ अर्जुनलाई ज्ञान दिइरहने, त्यस्तै यो शरीरमा बसेर शरीरी भावले, आत्मा भावले, ब्रह्म भावले जनमात्रलाई कल्याण गर्न वासुदेव स्वरूपमा हजुर राज गर्नुहुन्छ। हंस मणि रूपमा हजुर राज गर्नुहुन्छ, जठराग्नि रूपमा हजुर राज गर्नुहुन्छ। त्यो भगवान नै त सर्वोपरि हो। त्यसैले त्यस्तो भगवान परमात्मालाई जान्नका साथमा हे पार्थ कुनै प्रकारको भय हुँदैन भन्ने भगवानले जो आज्ञा भएको थियो। जन्म कर्म च मे दिव्यम एवं यो वेति तत्त्वतः यो वे कम्पेन योगेन युज्यते नात्र संशयः भनेर आज्ञा भयो। सो दिव्यमय अमृत बारम्बार आलोकित गर्नुपर्दछ राजन, किनकि उसका सारा चिजहरू रमाइला छन्,
उसको सृष्टि रमाइलो छ, उसको फुलबारी रमाइलो छ, घमाइलो छ। र जे मात्रले कर्म गति अनुसार सुख वा दुःख, पद वा पदासीन पाइरहेका छन्, गरिब भइरहेका छन्, दुखी भइरहेका छन्, कोही रोइरहेका छन्, कोही कराइरहेका छन्, कोही हाँसिरहेका छन्, कोही मोज मस्तीमा रमाइरहेका छन्, कसका कारणले भन्दा आफ्नै खेती खाइरहेका हुन्छन्। अन्त्यवतो गत्वा एवं व्रतं सो प्रिय नाम कीर्त्या जातानुरागो द्रुतचित्तौ चै असन्त्यथो रोदति रौति गाय तन्मादयान्द्रित्यति लोकवाह्यः। अथवा अनेक प्रकारका एवं व्रत सो प्रियजन कीर्त्या, आफ्ना जनहरूको कीर्ति जनहरूले गाएका हुन्छ, तर भगवानको कीर्ति बारम्बार गाउनु, उसको कीर्ति गाउनु, उसका दिव्यमय स्वरूपको गान गर्नु बारम्बार। हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम, यस्तो हरि शरणम भनेर बारम्बार एजन गर्नु, गाउनु, बुझ्नु, बुझाउनु, यो नै परम कल्याण आनन्द सुखमय हो भनेर नवयोगेश्वरमा आग्रह कवि महाराजजीले राजा निमि विदेहलाई बताउनु भयो। यो दिव्यमय अमृत असाध्यै सुव्रत सज्जन वसुदेव र देवकीलाई नारद महामुनिले श्रवण गराउँदै हुनुहुन्छ। सो दिव्यमय अमृत यहाँहरू साधना सञ्जीवनी कार्यक्रम मार्फत घर घरमा बसेर श्रवण गरिरहनु भएको छ। सबैको कल्याण होस्, जय होस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय कथा र समृत यहाँ समाप्त हुन्छ। हरि ओम तत्सत। जय श्री राधे। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव भवभयहारी कृष्ण मुरारी, हे बनमाली श्याम हरे। पुराण पुरुषोत्तम भगवान